दर्शकवृन्द नमस्कार। मुलुकको समृद्धिका निम्ति मूल राजनीतिले लय समाउनु जरुरी छ। पछिल्लो समय बहुमत प्राप्त सरकारले आफ्नो पूर्ण कार्यकाल पूरा नगर्दै विघटनको सङ्घारमा पुगेको छ। स्वाभाविक रूपमा जनतामा यसले केही नैराश्यता भने सिर्जना गरेको छ। मुलुकको समृद्धिका लागि राजनीति मूल विषय भए तापनि समग्रतामा विकास र समृद्धिका निम्ति आधारभूत पक्ष भनेको दृष्टिकोण र अवधारणा नै मान्ने गरिन्छ। विकासका जानकारहरू भन्छन् समृद्धिका निम्ति दृष्टिकोणसँगै त्यसलाई कार्यान्वयन गर्ने नेतृत्व पनि सबल हुनु जरुरी छ। यदि नेतृत्व योग्य भएन भने जस्तो सुकै परिस्थितिमा पनि समुन्नत समाजको परिकल्पना गर्न सकिँदैन। वर्तमान अवस्थामा नेपालको समृद्धि के कुरामा अल्झिएको छ त? राम्रो योजना तय हुँदा पनि त्यसको कार्यान्वयनमा हामी किन पटक पटक चुक्ने गरेका छौँ? आजको कमन टकमा हामी यिनै विषय वस्तुमा केन्द्रित रहेर विशेष संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ एकजना विकासविद एवं समाजशास्त्री हिम्मत सिंह लेकाली। लेकालीजी, वेलकम टु कमन टक। थ्याङ्क यू भेरी मच। तपाईँसँग चाहिँ धेरै पछि मैले फेरि अर्को संवादमा जोडिने एउटा अवसर जुटिरहेछ। तपाईँ एउटा समाजलाई चाहिँ राम्रोसँग अध्ययन गरेको एउटा बुझिएको समाजशास्त्री पनि हुनुहुन्छ। विशेष अझ यो विकासको सन्दर्भमा अझ बढी नजिकबाट तपाईँ निहालिराख्नु भएको छ। अहिले मुलुक चाहिँ जस्तो केही समय यता अलिकता यो उतार चढाव भएको जस्तो पनि देखिन्छ। देशको एउटा मूल राजनीति चाहिँ यो ट्र्याकभन्दा बाहिर जान खोजेको हो कि अथवा यो ट्र्याकमै छ कि जस्तो पनि देखिन्छ। तपाईँ एउटा विकासविदको हिसाबले समाजलाई एउटा राम्रोसँग चित्रण गरिरहेको व्यक्तिको हिसाबले चाहिँ कसरी हेरिराख्नु भएको छ अहिलेको अवस्थालाई? त्यहाँबाट सुरुवात गरौँ। विमलजी, यहाँले भन्नुभयो अहिले भर्खरै नेपालको यो राजनीति चाहिँ अलिकति यो अप्ठ्यारो परिस्थितिमा छ, कसरी हेर्नुभएको छ भन्नुहुन्छ। म त भन्छु नेपालमा राजनीतिको अस्थिरता भनेको अहिलेदेखि होइन, जुन दिनदेखि राजनीति सुरु भयो त्यो दिनदेखि अस्थिरता छ भन्छु है। र अहिले राजनीति होइन लाजनीति भइरहेछ। म राजनीति भन्दिनँ यसलाई। राजनीति भनेको राज्यको नीति बनाउने हो, राज्यलाई कसरी समृद्ध बनाउने, जनतालाई कसरी समृद्ध बनाउने, जनताको सुविधाहरूलाई कसरी चाहिँ बढीभन्दा बढी उनीहरूलाई सुविधा दिने भनेको छ भन्ने हो। त्यो भनेको राजनीति हो, राज्यको नीति बनाउने। तर अहिलेको राज्यको नीति होइन, व्यक्तिको नीति बनाउने भएको छ। र त्यो व्यक्तिको नीति बनाउँदाखेरि जति पाएको सुविधाहरू आफूले त्यसलाई चाहिँ सदुपयोग गर्न पायो र त्यसबाट चाहिँ खुसी हुन पायो भने त्यो चाहिँ उनीहरूको लागि राजनीति भयो। देशको लागि चाहिँ उनीहरूले के पनि गर्न सक्दैन। त्यसकारण म यसलाई चाहिँ राजनीति उथलपुथल भन्दिनँ, राजनीति उथल भएको भयो। त्यो राजनीति चाहिँ अब बाहिर निस्केको छ। अब साँच्चै नै भन्ने हो भने अहिलेको परिवेशबाट चाहिँ हामीले एउटा पाठ नितान्त रूपमा चाहिँ सिक्न जरुरी छ। अब हामीले सेफ ल्यान्डिङ कसरी जाने, देशलाई कसरी लैजाने भन्ने कुरामा चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। यो अहिलेको अवस्थाले चाहिँ अब के सङ्केत चाहिँ के गर्छ त? अब त्यसो भए म त शुभ सन्देश भन्छु। यो सकारात्मक नै छ। सकारात्मक सङ्केत हो। यसको आधारहरू के तपाईँले देखिरहनु एउटा समाजको हिसाबले हेरिराख्नु भएको छ? एक्ज्याक्टली। किनभने हिजोको परिवेशमा जे थियो 50-50मा थियो, बाँडीचुँडीमा थियो। अनि त्यो बाँडचुँड नमिलेकै कारणले गर्दाखेरि यो अहिलेको परिवेश आएको हो। त्यो जनताले त के गर्ने भन्दा त जनताले त दिएकै छ नि त नि। हिजो पनि 2/3 सरकार काङ्ग्रेसलाई पनि दिएकै थियो, अहिले पनि यो कम्युनिस्ट आएको छ 2/3 त दिएकै हो। तर उनीहरूको बिचमा आन्तरिक त्यो त्यो नमिलेको कारणले गर्दा काङ्ग्रेसले पनि यो चुनावमै उसले रोज्यो। के अरे हाम्रो गिरिजाप्रसाद कोइरालाको पालामा पनि यही चुनावै रोज्यो। अहिले पनि 2/3 नै दिएको। 2/3मा पनि 2जनाको कुरा मिलेन अथवा 3जनाको कुरा मिलेन। 3जनाको नमिलिसकेपछि अब जनताले विश्वास गर्दा गर्दा मैले सकिनँ, ल जनता हामी फेरि फर्केर आउँ भनेर चाहिँ जनतासम्म जान भनेको थियो। त्यो त सबल पक्ष हो। अब भनेको चाहिँ के हो भने उनीहरूकोमा भन्दाखेरि पनि जनतामा चाहिँ अब हामीले गर्ने के हो त भनेर विकल्प रोज्ने ठाउँ चाहिँ जनतामा पुगेको छ। त्यसकारण यो त म सकारात्मक भन्छु। यो जस्तो मैले अलिकता तपाईँ जस्तो एउटा चाहिँ यसको अब दुईटै कुरा होला, सकारात्मक पनि होला। त्यसको अब हामीले जुन ढङ्गले त्यसलाई विश्लेषण गर्छौँ अथवा हेर्छौँ, हेर्ने दृष्टिकोण पनि फरक होला। यो जस्तो एउटा टाइम फ्रेमको लागि चाहिँ जस्तो करिब करिब 5 वर्षको लागि भनेर एउटा म्यान्डेट दिएको सरकार बिचैमा चाहिँ
त्यो आफ्नो कार्यकाल पुरा नगर्दै यो अवस्थामा सिर्जना हुनु भनेको चाहिँ त्यो कसरी सकारात्मक भयो? जनताको लागि यो दुःखदको कुरा हो, किनभने जनताले विश्वास गरेर दिएको हो। 5 वर्ष तिमी चलाऊ, देशलाई बनाऊ र तिम्रो हातमा हामीले सुम्पेका छौँ, हामीलाई पनि शान्ति देऊ, देशलाई पनि समृद्ध बनाऊ भनेर दिएको हो। त्यसको लागि जनतालाई भन्ने कुरा होइन। तर बिचमा आइसकेपछि के भयो भनेको उनीहरूको आन्तरिक कुरा मिलेन है। अब कसैलाई के चाहियो? सबै परिवारको लागि स्थान चाहियो। यो देशमा म के भन्छु भने कुनै पनि देशको विकास हुनको लागि 3-4 वटा कुराहरू नितान्त महत्त्वपूर्ण हुन्छ। तपाईँ विकसित देशको अवस्था हेर्नुहुन्छ भने योग्य, विज्ञ र प्राज्ञ है। जुन ठाउँमा मान्छेले योग्य मान्छे पुग्छ परिचालन गर्नको लागि, त्यो ठाउँमा उसले चाहिँ अबको 10 वर्षपछि, अबको 20 वर्षपछि म कहाँ पुग्ने भनेर त्यो योग्य व्यक्तिले भिजन क्रिएट गर्छ। त्यो भिजन क्रिएट गर्नको लागि उसको मात्र भिजनले त्यो मतलब 2 I see better than 1 है, उसको मात्रले पुग्दैन, उसले चाहिँ अरूबाट पनि सहयोग गर्छ। त्यसैको लागि सल्लाहकार भनेर राखिएको छ। हेर्नुहोस्, सल्लाहकारको बस्दा त विज्ञहरू बस्ने भयो। विज्ञले के दिन्छ? योग्यलाई तपाईँले यो गर्नुभयो भने यो आधार छ है हाम्रो भनेर चाहिँ विज्ञता दिन्छ। त्यो विज्ञलाई आधार त दिने के त भन्दाखेरि हिजोको परिवेशमा के थियो, अबको परिवेशमा के हुन्छ भनेर चाहिँ प्राज्ञहरूले चाहिँ त्यसको डिजाइन गरिरहेको हुन्छ। अनि त्यो प्राज्ञहरूको अध्ययन विज्ञले गर्छ। विज्ञले अध्ययन गरिसकेपछि योग्यलाई चाहिँ सहयोग गर्छ। र योग्य, विज्ञ, प्राज्ञ यो 3 वटाको कम्बिनेसन मिल्यो भने चाहिँ देशको भाग्य चम्किन्छ। अहिलेको अवस्थामा चाहिँ यो 3 थरीको तपाईँले जसरी डिफाइन गरिरहनु भएको छ नि, यो 3 थरीको चाहिँ संयोजन अथवा त्यसको चाहिँ हामी कम्बिनेसन चाहिँ खासै भएको देखिँदैन। त्यसो भए योग्य मान्छेहरू सबै स्थान नभएको कारणले गर्दाखेरि, किनभने योग्य, विज्ञ, प्राज्ञ भनेको चाहिँ त्यो कुनै पनि किसिमको चाहिँ त्यो त्यसमा राजनीतिक लोगो हुँदैन है। म यो फल्ना दलको, म यो फल्ना दलको भन्ने हुँदैन। विज्ञता भनेको नेकपाको छुट्टै, काङ्ग्रेसको छुट्टै, अर्को दलको छुट्टै भन्ने हुँदैन। योग्य भनेको पनि त्यो योग्य बन्नको लागि त्यो कुनै पनि किसिमको लेभल लाग्न हुँदैन। र प्राज्ञमा पनि कुनै पनि त्यस्तो किसिमको चाहिँ लोगो लाग्न हुँदैन, लोगो लागेको हुँदैन। किनभनेदेखि प्राज्ञले के देख्छ? देखेको कुरा भन्ने हो है। मैले अहिले इन्टरभ्यू तपाईँलाई दिइराख्दाखेरि मेरो अगाडि क्यामेराहरू तेर्सिरहेको छ, मैले क्यामेरा देखिरहेको छु है। तर त्यो जब त्यो लेभल लाग्छ, लेभल लागिसकेपछि म क्यामेराको अगाडि छैन भनेर त त्यो त भन्नु भएन। त्यसकारण योग्य, विज्ञ, प्राज्ञ भनेको चाहिँ उनीहरूको भिजन एकदम पर्फेक्ट उनीहरूले देख्नुपर्ने के हो त्यही देखेको हुन्छ। र त्यो 3 वटा कुरा योग्य, विज्ञ, प्राज्ञ मिल्यो भने मात्रै अनि देशको चाहिँ भाग्य चम्किन्छ। विडम्बना हामी कहाँ योग्य पनि छैन, विज्ञ पनि छैन, प्राज्ञ पनि छैन। किनभनेदेखि उनीहरू पछाडि लाग्न सकेन। नलागिसकेपछि यहाँबाट चाहिँ टिकट काटेर अब बाहिर जानु पर्यो। त बाहिर जाँदाखेरि के भयो त भन्दाखेरि अब मेरै कुरा गर्नुहोस्, मेरै कुरा गर्ने हो भने मैले चाहिँ आई स्पेन्ड माई 40 years है इन डेभलपमेन्ट सेक्टर। 40 वर्षको मेरो अनुभवमा म दावाको साथ भन्न सक्छु नेपाल चाहिँ 75 जिल्ला, अहिले त 77 भयो, 75 जिल्ला घुम्ने धेरै हुनुहुन्छ होला। तर मेरो 40 वर्षको दौरानमा तेस्रो पटक घुम्ने भनेको आई एम ओन्ली वान द्याट पर्सन। तपाईले त एउटा मुलुकलाई त राम्रोसँग हेर्नु भएको छ नि, समाजलाई राम्रोसँग बुझ्नु भएको छ। मैले चाहिँ त्यो ठाउँमा यो चाहिँ त्यसको चाहिँ अवसरहरू छ, यो ठाउँमा यस्तो गर्न सकिन्छ भनेर भन्दाखेरि मैले चाहिँ त्यो लोगो लगाएर बोल्नुपर्ने है। अनि मेरो सोच चाहिँ अब त्यो एउटा लोगोको पछाडि लाग्नुपर्ने, त्यही हो। अनि त्यसै कारण अब विज्ञहरू चाहिँ योग्य, विज्ञ पलायन भयो। पलायन हुने साथ अब अहिलेकै कुरा गर्ने हो भने धेरै जस्तो यहाँको योग्य, विज्ञ, प्राज्ञ चाहिँ अमेरिका गइरहेछ। त अमेरिका जानुको मतलब के छ भन्दाखेरि त्यहाँनिर उनीहरूले चाहिँ अब अहिलेसम्मको लगानी जति पनि गर्नुपर्ने थियो उसले त केही पनि लगानी गर्नु परेन। उसले त त्यस्तो किसिमको एउटा चाहिँ क्रिम नेटवर्क पायो, के भन्छ यो थिङ्क ट्याङ्कर पायो। त्यो थिङ्क ट्याङ्करलाई त्यहाँनिर हुनसाथ उसलाई त अब त्यहाँनिर घर चाहिने हो कि गाडी चाहिने हो कि सबै सुविधा दियो। तर सुविधा चाहिँ दियो, तर सुविधा केले दिन्छ भनेर उसलाई चाहिँ लोनमा दिएको छ। अनि लोनमा दिइसकेपछि उसले आफ्नो विज्ञता, योग्यता र प्राज्ञता, त्यो प्राज्ञता चाहिँ उसलाई बिक्री गर्छ, उसले चाहिँ लोनमा चाहिँ लिइरहेको छ भनेपछि अनि यहाँको योग्य, विज्ञ, प्राज्ञले त्यहाँ चाहिँ अमेरिका बनाउन सपोर्ट गर्न सक्ने, तर आफ्नो मुलुकमा चाहिँ केही गर्न नसक्ने। तर यहाँबाट त्यति गरेर गइसकेपछि पनि उसले चाहिँ के गरेको छ भने आफ्नो अस्तित्व नेपाली त पहिचान गराउनको लागि म जहाँसुकै यो मन त मेरो नेपाली हो भनेर चाहिँ भन्न सकेको छ। त्यो मन नेपाली बनाउनको लागि हाम्रो नेतृत्वले किन त्यो ध्यान दिन सक्दैन? त्यसकारण हाम्रो नेतृत्व नै छैन कि यहाँ त नेता मात्रै भयो कि
एक घरमा 6 जना छ भने 6 थरीको नेता जन्म भयो, नेतृत्व भएन। देश चलाउनको लागि नेतृत्व चाहिन्छ। अहिले तपाईँ चाहिँ यो भनिराख्नु भएको छ कि जस्तो अहिले मुलुकमा योग्यताको प्रश्नको हामीले कुरा गर्दाखेरि योग्य नेतृत्वको चाहिँ अभाव मुलुक चाहिँ त्यही देखिन्छ। एक्ज्याक्टली हामीले राम्रो विज्ञ र प्राज्ञहरूको चाहिँ खासै कमी छैन। एक्ज्याक्टली छैन, कमी छैन। तर मूल तिनीहरूलाई पनि ड्राइभ गर्ने अथवा त्यसलाई पनि नेतृत्व गर्ने योग्यता भएका व्यक्तित्वहरूको कमीको कारणले अहिलेको योग्यता पनि भन्दैन। अहिले पनि जति पनि नेतृत्व नेतामा हुनुहुन्छ उहाँहरू योग्यता पनि छ उहाँसँग, तर योग्य चाहिँ हुनु भएन। योग्य चाहिँ भएन कि, योग्यता छ, योग्य भइदिएन हैन। त्यो योग्यता भएको मान्छेले मैले के बोल्दाखेरि, किनभने अहिलेको जो नेतामा त्यो नेतृत्व लिएर बसेको छ नेता, उसले बोल्ने भनेको ऊ व्यक्ति एकजना बोलेको होइन, ऊ 3 करोड नेपाली बोलेको हो। त 3 करोड नेपाली बोल्दाखेरि त्यो 3 करोड नेपालीको चाहिँ शब्द चयन उसले बोल्दाखेरि यसले के असर पर्छ भन्ने कुरा चाहिँ उसले पहिला नै पूर्व तयारी हुनुपर्छ। यहाँ त हामीले के गरेका छौँ भने मास उत्तेजना गर्नको लागि बोल्ने कुरा गरेका छौँ, अनि त्यहाँबाट कुनै पनि होला एकजना व्यक्ति खराब होला, तर व्यक्ति त्यो जुन ठाउँमा बसेको थियो त्यो पदीय संरचना भनेको त्यो के भन्छ यो अन्तर्राष्ट्रिय जगतले चाहिँ सम्मान दिएको पद हो। राज्यले चाहिँ 3 करोड जनताले चाहिँ यो पर्फेक्ट छ भनेर चाहिँ दिएको सम्मान हो। त्यो सम्मानको प्रतिष्ठा त उसले राख्नु पर्यो नि। त्यसैले योग्यता मात्रै भएन, योग्य पनि हुनु पर्यो कि। त्यसैले योग्य हुनको लागि के चाहियो भने चाहिँ त्यो हुनको लागि विज्ञ हुनु पर्यो है। उसको पछाडि विज्ञ हुनु पर्यो नि, के छ यो भन्दा विज्ञ हुनु पर्यो। र त्यो विज्ञ बन्नको लागि के छ भन्दाखेरि त्यो प्राज्ञहरूले चाहिँ त्यसमा लेखेको कुराहरू चाहिँ अध्ययन गर्न पर्यो नि त नि। अनि प्राज्ञले अध्ययन गरेको कुरा विज्ञले अध्ययन गर्छ, विज्ञले दिएको सल्लाह अनुसार परिचालन योग्यले चाहिँ त्यसलाई परिचालन गर्छ। त्यो 3वटा कुराको कम्बिनेसन मिल्यो भने चाहिँ अनि देशको भाग्य बन्छ। न त अहिले त न त देशको भाग्य बन्यो, न त जनताको भाग्य बन्यो, न त उसैको भाग्य बन्यो। ऊ पनि त्यो ठाउँमा पुगिसकेपछि अब यसरी गिरेको छ, कुरै नगरौँ। अहिले जस्तो तपाईँ चाहिँ जस्तो समाजलाई अझ राम्रोसँग अध्ययन गरिराख्नु भएको, त्यसलाई बुझिराख्नु भएको एउटा व्यक्तिको हिसाबले मलाई सोध्न मन लाग्यो, अहिलेको अवस्थालाई आम नागरिकले चाहिँ कसरी हेरिरहेछ होला अथवा कसरी बुझिरहेछ, उनीहरूले चाहिँ कस्तो खालको उनीहरूमा चाहिँ उत्साह जन्मिरहेछ कि अथवा नैराश्यता बढ्दै गइरहेको देखिन्छ? नैराश्यता बढ्दैछ हेर्नुहोस्, नैराश्यता। किनभने हामीभन्दा धेरै पछाडि परेको मुलुक, हामीले धेरै मुलुकहरूलाई चाहिँ उनीहरूको अप्ठ्यारो पर्दाखेरि, उनीहरूलाई ठुलो अनिकाल पर्दाखेरि हामीले सहयोग गरेको देशहरू आज कहाँ पुगिसक्यो। अनि त्यही देशमा चाहिँ हामी गएर चाहिँ अहिले रोजगारको लागि जाँदैछौँ र आफ्नो देशमा पसिना बगाउँछु भनेर त्यो व्यक्ति लागि पर्दाखेरि यहाँ स्थान नपाएर त्यो ठाउँमा गएर उसले रगत बगाइरहेछ। हेर्नुहोस्, अस्ति भर्खरैको कुरा हो, 18वटा लास आयो। हेर्नुहोस्, यो त रगत बगाएको हो नि। यहाँबाट जाँदाखेरि कस्तो किसिमको हर्षोल्लासका गएको, म त भन्छु हर्षोल्लासको लागि पनि गएको छैन, उनीहरूले यहीँ गर्छु भनेर लागेको। तर विडम्बना हाम्रो, म फेरि पनि त्यहीँ आउँछु, योग्य नभएको कारणले गर्दाखेरि यहाँका युवाहरू जसले आफ्नो ठाउँमा पसिना बगाउन नपाएर चाहिँ अर्काको ठाउँमा रगत बगाउन बाध्य हुनु पर्यो। र त्यसैले गर्दाखेरि त्यो पनि रगत बगाउन कहाँ गइरहेछ भने कोरियामा गइरहेछ, जसलाई आजभन्दा 40-45 वर्ष अगाडि हामीले सपोर्ट गरे हौँ। सिङ्गापुरमा गएको छ, मलेसियामा गएको छ। यो त हामीले सपोर्ट गरेको देश हो। त्यति मात्रै होइन, हेर्नुहोस्, इजरायल, जब इजरायलले आफ्नो प्यालेस्टाइनबाट छुट्टिएर आफ्नो यो अस्तित्व, म छुट्टै राष्ट्र भएर चाहिँ बस्न चाहन्छु भनेर चाहिँ संयुक्त राष्ट्रमा सदस्यता दिँदाखेरि सदस्यमा चाहिँ रेकमेन्ड गर्ने कोही पनि नभएको कारणले गर्दा फर्स्टमा इजरायल स्वतन्त्रता देश हुनुपर्छ भनेर इन्डोर्समेन्ट गर्ने चाहिँ नेपाल हो। आज त्यो इजरायल कहाँ पुग्यो, आज हामी कहाँ छौँ है। तर यसको मतलब मैले फेरि पनि यही दोहोऱ्याउँछु, पटक म यही दोहोऱ्याउँछु, योग्य विज्ञ र प्राज्ञ त्यहाँ गइसकेपछि त्यही इजरायलमा गएर इजरायलमा पनि टेक्नोक्राट्स भनेर चाहिँ विज्ञ बनेर बसेका छन्। कोरियामा गएर कोरियामै त्यही विज्ञ बनेर बसेका छन्। सिङ्गापुरमा गएर सिङ्गापुरमा विज्ञ बस्ने बनेका छन्। अमेरिकामा गएर त्यत्रो युनिभर्सिटीको प्रोफेसरहरू एकदम रिनान्स प्रोफेसर भएर बसेको छ। बेलायतमा गएर त्यहाँको चाहिँ रिनान्स प्रोफेसर भएर बसेको छ। त यहाँ किन गर्न सकेन? किनभने त्यहाँ के गर्यो, उनीहरूले विज्ञताको कदर गर्यो, योग्यताको कदर गर्यो, अनि प्राज्ञताको कदर गर्यो र त्यो कदर गरेको कारणले उसको भाग्य चम्क्यो, त्यो देशको भाग्य चम्क्यो। अब यहाँ त हेर्नुहोस्, टियुको रजिस्ट्रार डिन गर्नु पर्यो, अब कुनबाट जाने हो लेभल छाप हेर्नु पर्यो है।
हस्पिटलको अब यो डक्टरहरूले त्यही गर्नु पऱ्यो। सबै त्यत्रो लगानी गरेर पढेर आउँछ अनि यहाँ आएर अन्तिममा लाछाप लगाउनु पर्छ भने अनि त्यो लाछाप लगाउनको लागि त्यो विज्ञहरू त लाग्दैन त। अनि जसले अवसर पाउँदैन त्यो लाछाप लगाउनेहरू चाहिँ यही हुन्छ। अब त लाछाप लगाउँदा के छ भने जो चाहिँ अयोग्य छ, अयोग्यको पछाडि चाहिँ त्यो योग्य व्यक्ति लगाएपछि अनि देशको अवस्था के हुन्छ सर? अहिलेको जस्तो जति पनि यो अवस्था सिर्जना हुनुमा चाहिँ मूल कारण तपाईँले चाहिँ त्यो पाइराख्नु भएको छ। एक्ज्याक्टली म भन्छु फेरि पनि विज्ञको कदर भएन, योग्यको कदर भएन र प्राज्ञको कदर भएन। त्यसै कारणले योग्य पनि भएन, विज्ञ पनि भएन, प्राज्ञ पनि भएन र भाग्य पनि गुम्यो। तपाईँले जस्तो प्रारम्भमा चाहिँ फेरि पनि भन्नुभएको थियो नि कि अहिले जुन अवस्था सिर्जना हुँदैछ राजनीतिक हिसाबले, तर त्यहाँ चाहिँ फेरि तपाईँले चाहिँ फेरि आशा पनि देखिरहनु भएको छ। अब आशा चाहिँ आशाको चाहिँ आधार के देखिरहनु भएको छ? आशाको आधार चाहिँ के छ भने अब नयाँ जेनेरेसनहरू निस्किरहेछ। त्यसैले म के भन्छु भने ओल्ड इज गोल्ड, न्यू इज डायमन्ड है। न्यू इज डायमन्ड, डायमन्डहरू चम्किनुपर्छ। डायमन्डलाई चम्काउनको लागि चाहिँ सबभन्दा पहिलो कुरा के हो भने उनीहरूलाई अलिकति इम्पावर गर्नको लागि ट्रेनिङहरू चाहिन्छ। जसरी सैनिकहरूलाई तालिम दिइएको हुन्छ है, जसरी प्रहरीहरूलाई तालिम दिइरहेको हुन्छ सुरक्षाको निकायको लागि, जसरी कर्मचारी निकायमा चाहिँ कर्मचारी सङ्गठनमा चाहिँ अब योभन्दा राम्रो कसरी सुशासन कसरी दिन सकिन्छ भनेर तालिम दिइरहेको हुन्छ। त्यसै गरेर युवाहरूलाई पनि अब कसरी जाने भनेर चाहिँ मोटिभेसनको चाहिँ एउटा ट्रेनिङ तालिमको चाहिँ नितान्त जरुरी छ। तर विडम्बना हामी कहाँ यहाँ तालिमै छैन। तालिमै गर्नु पर्यो भने पनि कस्तो तालिम छ भने प्रत्येक ठाउँमा ल्याएर उद्घाटन गर्ने, रिबन काट्ने, अनि रिबन त्यो उद्घाटन गरेर रिबन काटिसकेपछि कसको चाहिँ त्यहाँ भाषणमा चाहिँ पोर्टफोलियोको आधारमा राख्ने, पोर्टफोलियो मिलेन भने त्यहीँ बमण्डर गर्ने। अनि त्यसपछि अब कृषिको चाहिँ अब कृषि प्रधान मुलुक भन्छौँ, कृषिको चाहिँ यो धान दिवसको भनेर चाहिँ खेतमा लगाउनु पर्ने धान चाहिँ गलामा लगाएर अनि त्यो मञ्चमा आएर चाहिँ गमलामा धान रोपेर चाहिँ उद्घाटन गर्ने, अनि वृक्षारोपण गर्ने भन्ने वृक्षारोपणको कार्यक्रम राख्ने, वृक्षारोपण गरेर चाहिँ त्यो पेपर ओछ्याएर पेपरमाथि त्यो के अरे गमला राखेर त्यहाँ चाहिँ पिपलको रुख रोप्ने। के हुन्छ यो नाटकले के हुन्छ? त्यसकारण यो नाटक होइन। ए युवा तिमीहरू यसरी नलाग, तिमीहरू नलाग। अब तिमीहरूले गर्नुपर्ने भनेको चाहिँ तिमीहरूको काँध कसरी बलियो पार्ने, देश कसरी समृद्ध बनाउने। अरू देशको उदाहरण हेर, हिजो हामीभन्दा पछाडि कति पछाडि थियो भुटान, आज भुटान कहाँ पुगिसक्यो? अरूको त उदाहरणै नलिउ न, भुटान कहाँ पुगिसक्यो? हेल्थको उहाँ चाहिँ उनीहरूले टोटल उनीहरूले फ्री हेल्थ गरेको छ। फ्री हेल्थ गर्दाखेरि पनि उनीहरूले चाहिँ त्यहाँनिर आफ्नो देशमा चाहिँ त्यो उसको उपचार हुन सकेन भने सरकारले नै बाहिर विदेशमा कुन ठाउँमा हुन्छ त्यो ठाउँमा लगेर चाहिँ उनीहरूले राखिदिएको छ। एजुकेसनको सिस्टम हेर्नुहोस् कहाँ रहेको छ। हाम्रो त एजुकेसन अहिले अस्ति भर्खर मैले एउटा पत्रिका पढ्दै थिएँ, त्यो पत्रिकामा थियो के भन्छ प्रधानाध्यापक खुकुरी हान्ने विद्यार्थी पक्राउ भनेको छ। अब के कस्तो शिक्षा दिँदैछौँ हामीले? त्यो त मैले त्यही जोड्न खोजिरहेको थिएँ। जस्तो युवाबाट हामीले धेरै अपेक्षा अथवा आशा चाहिँ हामीले गर्न सक्ने भयौँ, तर अहिले जस्तो हाम्रो मुलुकको जुन युवा जनशक्ति आफै पनि ऊ चाहिँ कतातिर चाहिँ गइरहेको छ, ऊ समाजप्रति उत्तरदायित्व अथवा नेतृत्व लिनपट्टि गइरहेछ कि अथवा ऊ पनि तपाईँ हामीले अहिले सुरुमा भने जस्तै गरी राजनीतिक पार्टीहरूकै यो पछि नै लागिरहेछ, यो ट्याग लाइन लाग्दैतिर? दुईवटा कुरा छ कि, एउटा कुलो खन्दाखेरि के भन्छ कुलो पानी सहित जाने कुलो खन्ने कि कुलो खन्नको लागि कुलो खन्नु भनेको थियो, पानी त मैले भनेकै छैन भन्ने जस्तो हो होइन। अहिले हामीले चाहिँ कुलो खनिरहेछौँ, कुलोमा पानी लगाउने चाहिँ वातावरण सही खनेका छैनौँ है। त्यसैले युवाहरूलाई अब अहिले गरेको भनेको युवाहरू सबैले म भन्न सक्दिनँ है, तर अधिकांश युवाहरूको ट्र्याक पनि गलत नै भइरहेछ। किनभने उनीहरूले अवसर पाएको छैन। अवसर नपाउँदाखेरि त्यो जुन ठाउँमा जान्छ त्यहाँनिर चाहिँ उसको त अब युवाहरूको त तातो रगत हुन्छ। तातो रगत कहाँ पोख्ने भन्दाखेरि पोख्ने ठाउँ त कहाँ त भन्दाखेरि त्यही सडकै हुन्छ। अनि सडकमा आएर पोख्नको लागि युवाहरू लालच भएका मात्र हुन्। उनीहरूको आक्रोश निस्केको हो, तर त्यो आक्रोशलाई सडकमा गएर देखाउने होइन, जात्रा देखाउने होइन। अहिले त म त भन्छु, मैले अघि नै भनिहालेँ, हामीले राजनीति होइन लाजनीति गरिरहेछौँ। लाज लाग्छ, हेर्नुहोस् लाज लाग्छ। अरू देशमा स्वतन्त्रतापूर्वक यहाँ जान पाइन्छ, हामी कहाँ यहाँ आइसकेपछि अब आज कति बजे चाहिँ जुलुस आउँछ अनि त्यसपछि जाम पुरा ट्राफिकहरूको चाहिँ बर्बाद, भनेको समयमा केही पनि गर्न पाइँदैन है। त्यसैले युवाहरूले के गर्नु पर्यो भने अहिलेको
मेरो पालोको युवा र अहिलेको युवामा फरक छ। मेरो पालोको युवा भनेको म युवा हुँदाखेरि जे गर्नु पर्थ्यो मैले अरूको हेरेर गर्नु पर्थ्यो, यहीँ तपाईँको हेरेर नकल गर्नु पर्थ्यो होला, अथवा उहाँको हेरेर नकल गर्नु पर्थ्यो होला, अथवा आफूले इनिसिएट गर्नु पर्थ्यो होला। तर अहिलेको युवा भनेको त उनीहरूले प्रशस्त अवसर पाएको छ। हेर्नुहोस् त, केही बाहिर जो के भन्छ ओभरसिज पाएको छैन भने पनि उसको ओभरसिज भनेको कोठाभित्र छ। हेर्नुहोस्, एउटा कोठाभित्र उसले चाहिँ कम्प्युटरमा राखेर वेबसाइटमा सट्ट खोलेर गुगलमा गयो भने के चाहने उसले सबै कुरा त्यहीँबाट पाउन सक्छ। त्यो किसिमको टेक्निकल क्राचहरू है, त्यस्तो टेक्नोलोजी भएको बेलामा चाहिँ युवाहरूले यस्तो किसिमको गलतमा जानु हुँदैन। र त्यसैले युवाहरूलाई अब सही ठाउँमा लैजानको लागि अब देशलाई साँच्चै नै राम्रो बनाउने हो भने मैले चाहिँ डिजाइन गरेको एउटा हावापानी मोडल भनेको छु। कुनै पनि देशको विकास हुनु छ भने त्यहाँ त्यो देशको हावापानी अनुसार मात्रै त्यो ठाउँको चाहिँ विकास हुन्छ। त्यसैले त्यो कसरी तपाईँले जसरी एउटा डिजाइन गरिराख्नु भएको छ नि हावापानीको कुरा गरिराख्नु, HAWAPANI हावापानी भनेर चाहिँ मैले डेभलप गरेको हो। अब यसमा चाहिँ यस भन्नाले चाहिँ पहिलो कुरा देश समृद्ध भएको र नभएको देखाउने इन्डिकेटर्स के हो भने पनि हेल्थ हो, स्वास्थ्य। एच फर हेल्थ। जुन देशको जनता उसले गरेको आम्दानीको भन्दा बढी अथवा अब तथ्याङ्कले त के पनि भन्छ भने आफ्नो आम्दानीको 20% भन्दा बढी खर्च चाहिँ औषधि उपचारमा हुन्छ भने त्यो चाहिँ गरिब परिवार भन्छ। हेर्नुहोस् है, त्यो गरिब परिवार त्यो राम्रो परिवार होइन भन्छ। चाहे त्यो जति सम्पन्न होस्, सम्पन्न भएर पनि उसको आम्दानीको 20% चाहिँ स्वास्थ्यमा लगानी गर्नुपर्छ भने त्यो चाहिँ गलत भयो भन्छ। हेर्नुहोस्, त्यसैले पहिलो कुरा के हो भने स्वास्थ्यमा ध्यान दिने कुरा हो। स्वास्थ्यमा ध्यान दिनुको लागि अहिलेको नेपालको परिप्रेक्ष्यमा तपाईँ भन्नुहुन्छ भने प्रत्येक एउटा टोलमा चाहिँ 2टा हस्पिटल छ, भएन भने एउटा हस्पिटल त छ हैन। अनि त्यत्रो हस्पिटल खोल्नु भने कुनै पनि हस्पिटलमा जानुहोस् तपाईँ त्यत्तिकै प्याक देख्नुहुन्छ, लाइनै बस्नुपर्छ, लाइनै बस्नुपर्छ। भनेपछि हामी कहाँ के रहेछ त भन्दाखेरि अत्यधिक रोगी रहेछौँ। त अत्यधिक रोगी हुनु भनेको त हस्पिटलको सङ्ख्यालाई घटाउने हो कि यता रोगीको सङ्ख्यालाई घटाउने के भन्छ बढाउने हो? रोगीको सङ्ख्या बढाउने हो भने हस्पिटल बढाउँ, ठिकै छ। होइन, स्वास्थ्यको हिसाबले हो भने जनतालाई स्वस्थ बनाउने हो भने हस्पिटलको सङ्ख्या बढाउँ घटाउँ, अनि स्वास्थ्यतिर कसरी हुनसक्छ भन्ने कुरा चाहिँ त्यतातिर ध्यान दिउँ। त्यसकारण जनताको स्वास्थ्य सबभन्दा पहिलो कुरा हो। दोस्रो अब त स्वास्थ्य राम्रो बनाउनको लागि के हो भनेपछि प्रत्येक स्वास्थ्य चाहिँ केमा आधारित छ? स्वास्थ्य बिग्रियो भने खानपान हो, खानपान। अब खानपानको हिसाबले हाम्रो यो चाहिँ यहाँ हेर्ने हो भने ए फर एग्रिकल्चर, एग्रिकल्चरमा सपोर्ट गर्नु पर्यो। तर विडम्बना अहिले हाम्रो यहाँ हेर्ने हो भने एग्रिकल्चरको लागि के छ भन्ने हो भने भएको फर्टाइल ल्यान्डहरूमा चाहिँ टोटल त्यहाँ चाहिँ एग्रिकल्चरको फसलहरू उत्पादन हुनुपर्नेमा त यहाँ सबै कङ्क्रिट र रड मात्रै उत्पादन भइरहेछ। अनि कङ्क्रिट र रड उत्पादन भइसकेपछि त्यो कङ्क्रिट र रड लिनको लागि तपाईँले के गर्नु पर्यो त? काठमाडौँमा घर नभए पनि भएन। अहिले जति पनि नेताहरू छन्, नेताले त्यो जितेको टिका लगाउन साथ काठमाडौँको कुन चाहिँ ठाउँमा चाहिँ मैले जग्गा लिने भनेर त्यहाँनिर उसले त्यो टिका सँगसँगै त्यो सोचिसकेको हुन्छ। हेर्नुहोस् है, अनि त्यो लिनको लागि के गर्नु पर्यो त? घर बनाउनुको लागि त्यसो त घर बन्दैन भने त्यसको लागि के गर्नु पर्यो त? गलत नै जानु पर्यो नि है। अनि गलत भने अब यसको लागि फेरि मैले त्यो भनेको छैन, सिधै दोषारोपण गरेको छैन। अब यहाँ आउनको लागि के गर्नु पर्यो त भनिसकेपछि अब यहाँ त धेरैले लगानी गरिरहेछ, कसैले कृषिमा लगानी गरिरहेको होला, कसैले उद्योगमा लगानी गरेको होला, कसैले केमा लगानी गरेको होला। अनि त्यो उद्योगमा लगानी गर्नेले कति गराएको छ? धेरै पहिलादेखि लगानी गरिरहेको छ। कृषिमा लगानी गर्नेले के गरिरहेको छ? त्यस्तै गरिरहेको छ। व्यापारमा लगानी गर्नेले के गरिरहेको छ? त्यस्तै गरिरहेको छ। अब त्यहाँ माथि पुगिसकेपछि उसलाई त घर त चाहियो। घर चाहिसकेपछि अब के गर्नु पर्यो त भने त नीति नियम बनाउनु त उसको हातमा छ। त नीति नियम बनाउनेमा के गरिदिन्छ? त्यहाँ अलिकति कलम चलाउनु साथ अब त्यसबाट चाहिँ त्यहाँ जानु पर्यो भनेपछि अनि त्यसको आम्दानीबाट के गर्ने त? कङ्क्रिट बनाउने भयो। फर्टाइल ल्यान्डले कङ्क्रिटमा उत्पादन गरिदियो है। अनि कङ्क्रिट कतिमा बनिन्छ? 2 आना 3 आना 4 आना 4 आना भएपछि मेरै उदाहरण गर्ने हुन्छ भने अब 3 आना 4 आनाको घर भयो। 4 आना घरमा त 6 जना त परिवार त भइहाल्यो। अनि 6 जना परिवार आफ्नो भयो, कम्तीमा 3 तला त घर बन्नु पर्यो, 2 तला भाडामा दियो। अनि 4 4 4 4 त्यहाँ 12 जना भयो। 12 जनाले
त्यो वेस्टेज गरेको स्टुलहरू त्यहाँनिर राख्नु पर्यो। अब त्यो तिनाना जग्गामा स्टुल त सबै त्यहीँ राख्ने कुरो भएन। अनि त्यसलाई त कहाँ लगिदिनु पर्यो? ढलमा लगिदिनु पर्यो। त्यो ढलमा लग्नु साथ ढल कहाँ जाने भयो? काठमाडौँको सभ्यता, नेपाललाई चिनाउने सभ्यता भनेको बागमतीको अवस्था हेर्नुहोस् के भयो। त्यसैले सबभन्दा पहिला फर्टाइल ल्यान्डमा चाहिँ टोटल्ली रूपमा चाहिँ रोक्नुपर्छ। ठिक छ, टेरेस लाइनमा बनाऊ, टेरेस लाइनमा बनाउन सकिन्छ। तपाईँ धेरै पर जानु पर्दैन। हामी अरू त्यो इन्डियाको नराम्रो कुरा मात्रै त्यो गर्छौँ, राम्रो कुरा पनि त लिउँ न। त्यहीँ दार्जिलिङमा जाँदाखेरि हेर्नुहोस् त, त्यही इलाममा जाउँ, फर्टाइल ल्यान्ड उनीहरूले प्रयोग गरेको छैन। जहाँ जहाँ टेरेस लाइन बनाएको छ त्यहीँ घर बनाएको छ। सानो घर छ, चिटिकको एउटा फुटेको ड्रम चाहिँ यहाँ जहाँ पायो बाटोमा त्यहीँ फालेर चाहिँ राखेको छ। उसले फुटेको ड्रमलाई चट्ट त्यो काटेर चारवटातिरबाट चाहिँ डोरी बाँधेर टक्क त्यसमा माटो राखेर चाहिँ फुल फुलाइरहेछ। आइडिया इज बिगर देन इन्डिया। त्यसरी ए भयो। अब डब्लु भनेको वाटर भयो। एच भनेको हेल्थ, ए भनेको एग्रिकल्चर, डब्लु भनेको वाटर। वाटर भनेको विश्वको सबैभन्दा महँगो तेल हो, किनभने त्यो बिना त बाँच्नै सक्दैन। अनि हामी पेट्रोल चाहिँ यहाँ गर्ने, हामीसँग भएको पेट्रोल चाहिँ निर्यात गर्न सक्दैनौँ। कतिपय ठाउँमा त धेरै ठाउँमा लानै पर्दैन। यहाँको पानी हामी इन्डियामा मात्रै पठाइदिउँ न। उताबाट कन्टेनर आउँछ, त्यो कन्टेनर पुरा भरेर आउँछ, यहाँबाट कन्टेनरमा पठाउने हो भने डङडङ खाली जान्छ। त्यो कन्टेनरमा चाहिँ पुरा यहाँको चाहिँ के भन्छ हिमालयन वाटर पठाइदिउँ न, हैन? यस, वाटर। अर्को भनेको चाहिँ त्यही डब्लुसँग रिलेटेड प्रकृतिले विश्वमा सायदै देशलाई दिएको छ, जुन चाहिँ वरदान हामीलाई दिएको छ, वेदर। हाम्रो वेदर यस्तो छ, तपाईँ 2 घन्टा ड्राइभ गर्नु साथै अत्यन्तै गर्मी, हपहपी गर्मी भएको ठाउँमा लुगा खोलेर बस्नुपर्ने ठाउँमा 2 घन्टा ड्राइभ गरेर माथि पुग्नु साथ सिरक कहाँ छ भनेर खोज्नुपर्ने परिवेश हाम्रो के छ। तपाईँ तलबाट गर्मी ठाउँबाट सुरु गर्नुहोस्, आँप खाएर जानुहोस्, आधी घन्टा ड्राइभ गर्नुहोस्, लिची खाने ठाउँमा पुग्नुहुन्छ। आधी घन्टा ड्राइभ गर्नुहोस्, जुनार खाने ठाउँमा पुग्नुहुन्छ, सुन्तला खाने ठाउँमा पुग्नुहुन्छ। आधी घन्टा ड्राइभ गर्नुहोस्, बेलुका बाँस बस्ने ठाउँमा स्याउ खाने ठाउँमा पुग्नुहुन्छ। कहाँ छ यो क्लाइमेट? कहाँ छ यो वेदर? खै हामीले यसलाई युटिलाइज गर्न सकेको। ए चाहिँ डब्लु। अब त्यसपछि अर्को भनेको ए भनेको आर्कियोलोजी। प्रकृतिले र पूर्वजहरूले हामीलाई यस्तो किसिमको वरदान दिएको छ र हाम्रो जातीय संस्कारहरूले 129 थरीको जातीय संस्कारले, एउटा घरमा जानुहोस् गोल घर छ, अर्को घरमा जानुहोस् छत भएको घर छ, अर्को घरमा जानुहोस् टक्क छ। सबै आर्कियोलोजी। हामीले त प्रत्येक कुरालाई चाहिँ आर्कियोलोजी हिसाबले हुन्छ। त्यति मात्रै होइन, हाम्रो पुर्खाले पनि आर्कियोलोजीको कुरा दिएको छ। हाम्रो संस्कारले, पूर्वजहरूले आर्कियोलोजी दिएको छ। खै यसलाई हामीले दिएको छ, केही पनि गरेको छैन। एउटा के अरे अमेरिकाको एउटा मैले नाम बिर्सेँ त्यो उसको सङ्ग्रहालयको, जुन सङ्ग्रहालयले वर्षको $100 अर्ब आम्दानी गर्छ। हेर्नुहोस्, आर्कियोलोजी पुरातात्विक संरचनाहरू राखेको छ, संरक्षण गरेको हिसाबले संरक्षण गरेको। खै हाम्रो सङ्ग्रहालय भएको एउटा सङ्ग्रहालय पनि चल्न नसक्ने अवस्थामा छ। यी चिजहरू चाहिँ जस्तो तपाईँले अहिले भनिरहनु भएको चिजहरू छ नि, जस्तो तपाईँको एउटा अवधारणा पनि छ हावापानीको, हैन? मैले सक्नु भएको छैन। यो HAWA को सकेँ, अब हावाको भयो है HAWA। अब त्यसपछि पीमा जानुहोस्। यो HAWA हेल्थ, एग्रिकल्चर, वाटर, वेदर एन्ड आर्कियोलोजी, यो 3वटालाई चाहिँ राम्रो सही हिसाबले मैले अघि भनेको जस्तै यज्ञ, विज्ञ र प्राज्ञ मिलेर चाहिँ भाग्य चम्काउने हो भने पी फर प्रस्पेरिटी, अनि भाग्य चम्किन्छ। केही गर्न पर्दैन। प्रकृतिले हामीले सबै दिएको छ, त्यसलाई मात्रै मिलाउनु पर्यो। त्यो मिलाउनुको लागि के हो? त्यति तत्त्व चाहियो। त्यसपछि चाहिँ प्रस्पेरिटी भन्यो। त्यो प्रस्पेरिटीको लागि के चाहियो? फेरि पी फर प्रस्पेरिटी, ए फर एप्रोप्रिएट प्लान हुनु पऱ्यो नि। म यो गर्छु मात्रै भनेर भएन नि। पहिला के स्टेज के हो? स्टेज 1 के हो? 5P। प्रस्पेरिटीको लागि 5P भन्छौँ। त्यो 5P पहिलो के गर्ने, दोस्रो के गर्ने, तेस्रो के गर्ने, चौथो के गर्ने, पी चाहियो, प्रस्पेरिटी। अब ए भनेको एप्रोप्रिएट प्लान चाहियो है। एन भनेको नेचुरल रिसोर्सेस,
यहाँ भएको नेचुरल रिसोर्स के हो त्यसलाई प्रयोग गरौँ। बाहिरबाट चाहिँ हामीले एक्सपोर्ट गरेर चाहिँ र मेटेरियल्स ल्याएर हो भने त्यो त भोलि उसले चाहिँ बन्द गर्ने साथ त हाम्रो त गयो त। अहिले भएको त्यही त हो। अहिले पनि कोरोना चाहिँ बाट चाहिँ जति पनि त्यो कोरोना हुँदाखेरि यहाँबाट भएको र मेटेरियल्स त बाहिरबाट आउँथ्यो है। यहाँको चाहिँ काम गर्ने त्यो उद्योगमा काम गर्ने रिसोर्स त्यो पर्सन्स क्यापेबल पर्सनहरू पनि बाहिरबाट आयो। बाहिरबाट आएको कारणले गर्दाखेरि लकडाउन भयो, तिनीहरू फर्केर गयो। अहिलेसम्म आएको छैन। उनीहरू नआएको कारणले गर्दा हाम्रो यहाँको चाहिँ कुनै पनि उद्योग धन्दाहरू चल्न सकिरहेको छैन। भनेपछि के चाहियो भनेपछि नेचुरल रिसोर्स यहीँको र मेटल्सहरू प्रयोग हुने त्यस्तो किसिमको चाहिँ गर्नु पऱ्यो। अनि त्यसपछि अब के आयो भने एनफर अनि आई पिएनआई आईको चाहिँ अब त्यसको लागि के गर्नु पऱ्यो इन्फ्रास्ट्रक्चर डिजाइन गर्नु पऱ्यो। ओके संरचनाहरू बन्नु पर्यो। संरचना बन्नु पऱ्यो नि। तर विडम्बना हाम्रो चाहिँ के छ भने त्यो एच पनि छैन, ए पनि छैन, डब्लु पनि छैन, ए पनि छैन, पी पनि छैन, एन पनि छैन, अनि एकैचोटि ए पनि छैन र आईमा आएर इन्फ्रास्ट्रक्चर यो सबै कुरा नभइकन एकैचोटि इन्फ्रास्ट्रक्चर घर डङरङ्ग बनाइदियो। घर बनाएपछि के गर्ने त? हामीले त बुझिरहेको विकास भने त संरचना निर्माण भयो भने विकास भन्ने बुझिरहेको छ। एक्ज्याक्टली अहिले त्यही नै भयो। अहिलेको परिवेशमा हेर्नुहोस् त, यो 3 चरणको सरकार बनिसकेपछि स्थानीय निकायमा गएर हेर्नुहोस् त, प्रत्येक वडाध्यक्षहरूको प्रत्येक मेयरहरूको आफ्नो इन्डिभिजुअल चाहिँ के भन्छ डोजर छ र जम्मै ठाउँमा बाटो खनेको छ, इन्फ्रास्ट्रक्चर बनेको छ। तर बाटो पुग्यो, ठिक छ, बाटो पुग्नु भनेको एक किसिमको चाहिँ विकासको पूर्वाधार हुनु, त्यो संरचना होइन, त्यो पूर्वाधार हुनु। तर त्यो पूर्वाधार बनिसकेपछि यहाँबाट त्यहाँ त त्यो ट्रक जाँदाखेरि कुनै पनि साधन जाँदाखेरि त त्यो त खाली जाँदैन, उसले त लिएर जान्छ है। त्यो लिएर गइसकेपछि त्यहाँबाट फिर्ता हुँदाखेरि ल्याउने चाहिँ के त? त्यो त डङडङ बजेर आउने हो, ट्रक त खाली आउने हो। त्यो ट्रक खाली आउनु, त्यो बजेर आउनु भने के त भन्दाखेरि त्यहाँको पैसा त गोजीमा राखेर आउने हो नि। त्यो पैसा गोजीमा राखेर पठाउने होइन, पैसा भनेको चाहिँ त्यसमा लोड गरेर पठाउने हो नि। अनि यहाँबाट चाहिँ लोड गरेर पठाउने, त्यहाँ चाहिँ अपलोड गरिसकेपछि अनि पैसा चाहिँ गोजीमा राखेर पठाउने भने चाहिँ हामी कहाँ जाँदैछौँ, हाम्रो विकास कहाँनिर जाँदैछ। त्यसैको परिणामस्वरूप अहिले 49 चाहिँ करिब 50,000 भनौँ न, प्रत्येक नेपालीको टाउकोमा 50,000 ऋण लागिरहेछ। यो तपाईँले अहिले भनिरहेको कुराहरू त एकदमै जस्तो कन्सेप्टको हिसाबले चाहिँ जस्तो हाम्रो मुलुकलाई समृद्धितर्फ लैजानको लागि एउटा राम्रो अवधारणा पनि होला। हामी मुलुकमा चाहिँ जस्तो हरेक 5 वर्षमा अथवा 10 वर्षमा अथवा 15 वर्षमा चाहिँ नेसनल लेभलको एउटा प्लान चाहिँ भइरहेको हुन्छ। त्यो प्लान गर्ने व्यक्तिहरूमा यी खालको अवधारणाहरू के पुगिरहे जस्तो लाग्दैन तपाईँलाई? के लाग्छ? होइन, प्लान गर्ने अवधारणा कि हामी त्यो प्लानिङमै पनि हामी चाहिँ फेलियर भइरहेछौँ। एक्ज्याक्टली मेरो कन्सर्न त्यहीँनिर छ। प्लान गर्ने भनेको जुन एक्सन ओरिएन्टेड जो हो, एक्सनमा बस्ने मान्छेहरूको चाहिँ त्यहाँ इन्भल्भ हुनु पऱ्यो कि। ओके, तरकारीमा चाहिँ ल तरकारी खेती गर्ने भने त्यहाँ तपाईँले के पाउनुहुन्छ? त्यहाँ प्राज्ञहरू मात्रै बसिराख्नु भएको छ कि? एक्ज्याक्टली सुन्नुहोस् न, तरकारी उत्पादन गर्ने हो, यहाँ किसानलाई के किसिमको अभाव भइरहेको छ, कस्तो किसिमको चाहिँ चाहिन्छ भने त्यो किसानसँग गएर सोध्नु पऱ्यो नि त नि। तपाईँलाई बाटोमा हिँड्दाखेरि भोक लागिसकेपछि तपाईँले चाहिँ त्यहाँनिर कसैको घरमा गएर मलाई खाना देऊ त भन्नुहुन्न नि। भोक लागिसकेपछि त होटल कहाँ छ भनेर होटल खोज्छौँ नि। त्यो होटलमा गइसकेपछि हामी के खोज्छौँ भन्दाखेरि के पाइन्छ भनेर सोध्छौँ नि त नि। अनि पो हो त। तर यहाँ त के छ भने प्लानर चाहिँ नभएको होइन, प्लान गरेको त्यही विषयमा चाहिँ उहाँहरूले पिएचडी गरेका पनि छन्। तर त्यो पिएचडी कहाँबाट गरेको छन्? जुन देशबाट पिएचडी गरेर आएको, अमेरिकाबाट पिएचडी गरेको कि फरेन मुलुकबाट पिएचडी गरेर आएको छ। अनि त्यही अनुरूपको चाहिँ यहाँ यस्तो भएको थियो भनेर नेपालमा बसेर सिंहदरबारभित्र बसेर फरेनको प्लान भनेर कहाँबाट हुन्छ सर? यहाँको बनाउनु मैले अघि भनिनँ एन फर नेचुरल रिसोर्स। त्यहाँ चाहिँ के अभाव देख्यो? विज्ञता अभाव होइन, विज्ञता छ, तर त्यो विज्ञतालाई चाहिँ हाम्रो रूपमा चाहिँ कन्भर्ट गर्नु पर्यो। यो जस्तो तपाईँले अघि सुरुमा भन्नु, मलाई यो एकदम इन्ट्रेस्टिङ लागिरहेको जस्तो 3वटा पक्ष होइन, एउटा योग्य, विज्ञ र प्राज्ञ। यो चिज भयो भने चाहिँ समृद्ध बन्न सक्छ। अब यसलाई चाहिँ हामीले जस्तो अहिले जस्तो मुलुकै एउटा योजनाहरू बन्दै गर्दाखेरि कुन चिजमा चाहिँ हामी त्यहाँ ग्याप भइरहेको देखिन्छ? खास हाम्रो यहाँको प्र्याक्टिकल एक्सपिरियन्स के हो भन्ने कुरा चाहिँ त्यहाँ सेयरिङ हुँदैन कि।
हामीले के गरेका छौँ, किन बिग्रियो छैन। अहिले राष्ट्रिय के भन्छ मा परेको चाहिँ हाम्रो योजनाहरू छ नि कतिपय है, त्यो सबै योजनाहरू चाहिँ समयमा नहुनुको कारण के त भनेको त यही प्लान न हो। त्यहाँ त के गरेको छ भने त्यहाँको कुरा ल्याएर चाहिँ यहाँ अप्लाई गरिदियो। हाम्रो यहाँको त जियोग्राफी त त्यो त छैन। अहिले राष्ट्रिय महत्त्वको योजनाहरू राष्ट्रिय महत्त्वको योजना ठुला योजनाहरू भनिरहेको अब मन्त्रालयमा तपाईँ जानु भन्दा राष्ट्रिय महत्त्वको योजना भनेर टन्न चाहिँ त्यो ढोकादेखि माथि मन्त्रीको कोठासम्म छिर्नु साथ यत्रो ठुलो फ्रेममा चाहिँ फोटोहरू देखिन्छ। त्यहाँ गएर चाहिँ किन हुँदैन त? मेलम चाहिँ किन अहिलेसम्म आएन? 30 वर्ष हुँदा मेलम चाहिँ नआउनु? वाट इज दिस? 20 वर्षमा त वाङ्गो नदी त चाइनाले फर्काइदियो त नि। चीनको दुःख भनेर वाङ्गो नदी भन्थ्यो होइन र? त्यो 20 वर्षमा त उसले त नदी नै फर्काइदियो। अहिले चीनको सबभन्दा ठुलो आधार के भन्छ आम्दानीको स्रोत आधार भनेको त प्रस्पेरिटी त त्यही वाङ्गो नदीबाट गरेको छ। भनेपछि हाम्रो एउटा खानेपानीको लागि पनि यत्रो वर्ष लाग्नुपर्ने? त्यो चिज चाहिँ जस्तो त्यहाँ चाहिँ ल्याप्सेस मैले अझ पनि खोजिरहेको तपाईँसँग, जस्तो के चिजको चाहिँ कमीले गर्दाखेरि अब त ग्याप भएको कारणले चाहिँ यी सबै चिजहरू भइरहेछ त समयमा नसकिने। तपाईँलाई टक्कै भनिदिनु पर्ने विमलजी। मैले खोजिरहेको जस्तो तपाईँ एउटा विज्ञता हासिल गरेको व्यक्तिबाट खास खोजिरहेको चिज चाहिँ यो के चिजले गर्दाखेरि चाहिँ जस्तो यो एक्ज्याक्टली म आएँ त्यो ठाउँमा आउनु भनेको कुनै पनि व्यक्ति, जस्तै मैले अघि पनि राजनीतिको कुरा गर्दा पनि भन्यो, जनताले विश्वास गरेको 5 वर्षको लागि लै भनेर जिम्मा दिएकै हो होइन। त्यस्तै गरेर त्यो ठाउँमा पुग्नको लागि एकजना विज्ञलाई, त्यो विज्ञ मात्र होइन योग्यलाई छानेर चाहिँ त्यहाँनिर पठाइएको हुन्छ। अनि पठाइसकेपछि भोलिपल्ट यहाँनिर चाहिँ राज्य सत्ता परिवर्तन भयो, सत्ता अर्कोमा गयो, ए भनेर चलाइरहेको थियो भने बी बनेर गयो, बी बनेर जान्छ त्यसलाई चाहिँ फुत्ता फालिदियो, आफ्नो मान्छे को त्यहाँनिर टक्कर राखिदियो। कहाँबाट हुन्छ? दिनुहोस् न उसलाई, राम्रो गर्यो रिवार्ड गर्नुहोस्, नराम्रो गर्यो पनिसमेन्ट गर्नुहोस्, 5 वर्ष तैँले जो कम्प्लिट तेरो प्रोजेक्ट भएर चाहिँ यो गर्नुपर्छ भनेर दिँदैन नि। अहिले त त्यही हो, लेभल हो, कुन लेभलको त्यहाँ छ, म अर्को लेभलको अनुसार त्यसलाई निकालिदियो अनि अर्कोलाई आफ्नो पठाइदियो। हेर्नुहोस् विमलजी, अब यो अब कति पत्याउने कति नपत्याउने होइन। एउटा यस्तो यो ठाउँमा यस्तो जहाँ चाहिँ टोटल सबै टेक्नोक्राट्सहरू मात्रै जानुपर्ने, त्यहाँनिर चाहिँ इन्जिनियर भन्दा अरूको काम छैन, त्यस्तो ठाउँमा समाजशास्त्रीलाई पठाइदियो। हेर्नुहोस्, अनि उताबाट चाहिँ छलफलमा आयो, छलफलमा आउनु साथ टेक्निक उताबाट त इन्जिनियर आएर इन्जिनियरको कुरा गर्दाखेरि उसलाई केही पनि थाहा छैन, थाहा नपाएपछि कान नसुनेको बाहना बनाएर उसले खाना खुवाएर त्यति फिर्ता पठाइदिनुहोस् इन्टरनेसनल उसमा। अब यो भनेर चाहिँ अहिले नभनौँ, कुनै दिन समय आयो भने त्यो पनि बोलाउँला। अनि कसरी हुन्छ सर? ओके, एग्रिकल्चरमा जाने भनेको छ, एग्रिकल्चरमा जाँदाखेरि किसानहरू सबै अहिले उखुको पैसा दिएको उखुको पैसा पाएन भनेर सबै रुएर बसेछ। यहाँनिर लिन आउँदाखेरि आफू त फर्केन, पैसा त पाएन फर्काउनु पाएन आफू पनि नफर्किकन यहीँ मर्न पर्यो। हेर्नुहोस्, त्यो परिवेशमा हामी एग्रिकल्चरको देश भनेर कसरी भन्ने? अनि जुन ठाउँमा पानी पर्याप्त पानी छ अनि पर्याप्त पानी हुँदाहुँदै पनि पानी खान नपाएर प्याक भएर चाहिँ पुरै बस्ती चाहिँ सरिरहेछ, पुरै बस्ती चाहिँ त्यहाँबाट चाहिँ माइग्रेटेड भइरहेछ। कहाँ भन्ने? अहिले यो युवाहरूको बाहिर जाने करिब अहिले त 50 लाख भन्नेको त हाम्रो त डाटामै निस्किसकेको छ। त 50 लाख युवाहरू चाहिँ बाहिर गइरहेछ। 50 लाख युवा बाहिर गएपछि 50 लाखले के गरेछ? मैले त दुःख पाएँ, अब मेरो भावी सन्तानले चाहिँ दुःख नपाओस्, त्यो ठाउँमा नबस्, सहरमा ल्याएर बच्चाहरूलाई पढाउनु है भनेर भनेको छ। हेर्नुहोस्, सहरमा बच्चा पढाउनको लागि पनि उसको परिवार चाहिँ सहरमा आएर बसेको छ। उसले त्यहाँबाट पैसा पठाएको चाहिँ यहाँनिर सबैले सहरमा बसेर पढाइ भइरहेछ। त्यसको डाइरेक्ट त्यो इम्प्याक्ट कहाँनिर परेछ भने गाउँमा भएको स्कुलहरू सबै बन्द छ है। बिल्डिङ छ ठुलो, स्कुलको बिल्डिङ पनि छ, स्कुलको धेरै जग्गा जमिन पनि छ, तर भएर के गर्ने? अस्ति तपाईँले देखिहाल्नु होला पोखराको घटना, 3 जना चाहिँ टिचर्स 1 जना विद्यार्थी, तर पनि त्यो के अरे त्यो टिचर्सलाई चाहिँ सोधियो तपाईँलाई कस्तो लाग्छ? मलाई त 1 जना विद्यार्थी पढाउनु लाग्दा मलाई गर्व लाग्छ अरे। ल हेर्नुहोस्, अब त्योभन्दा बढ्ता के भन्ने? हेर्नुहोस्, शिक्षाको अवस्था त्यहाँनिर छ। अर्को मैले भनिहालेँ, चिट चोर्न नपाउँदाखेरि हेड सरलाई कुकुरी प्रहार गर्ने विद्यार्थी पगडामा, अनि
के गर्ने हो? अनि हामीले फेरि के गर्दैछौँ भने योग्यतालाई चाहिँ योग्यता कहाँनिर जाँचिरहेको छ भने कागजको सर्टिफिकेट, तिमीले कति पढेको छौ भनेर सर्टिफिकेट हेर्छ, तिमीसँग के स्किल छ स्किल देखाऊ भनेर चाहिँ स्किलको चाहिँ गरेको छैनौ। अनि कहाँ हुन्छ? मैले जति पनि अहिले काम गरेँ आइएनजिओजहरूमा, जुन ठाउँमा काम गर्दाखेरि आई नेभर सबमिट माई डकुमेन्ट्स सर्टिफिकेट। तपाईँको वर्किङ एक्सपिरियन्सले नै काम वर्किङ एक्सपिरियन्स, यो काम गर, काम गरिसकेपछि भयो। अनि तपाईँले डकुमेन्ट किन माग्नुहुन्न त? द्याट्स ओन्ली के भन्छ यो revenue. Okay. That's only revenue. How much you spend for your education. Okay. But we need skill, we need technique, we need technology भन्छ उनीहरू। हुन्छ, यहाँसँग धेरै धेरै त्यसो सन्दर्भहरू जोड्न सकिने छ, मैले कुराकानी गर्न सकिन्छ। हाम्रो यो कार्यक्रमको एउटा निर्धारित समय, एउटा सीमित समय पनि भएको हिसाबले हामीले केही त्यस्तो सन्दर्भहरू जोड्ने कोसिस गऱ्यौँ। मुलुकको अहिले वर्तमान अवस्था, मुलुकको विकास समृद्धि कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा यहाँले महत्त्वपूर्ण समय दिनुभयो, हाम्रो स्टुडियोमा आइदिनु भयो। म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु लेगानी सर। विमलजी, मलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। हस् हस् हस्।